वॉइस अफ नेपाल इस सीजन 2 को अपार सफलतापछि द वॉइस अफ नेपाल टिमले चाहिँ फेरि पनि द वॉइस अफ नेपाल सीजन 5 लिएर आउने भएको छ जसमा चाहिँ कोचहरुको ठूलो नै फेरबदल हुने सम्भावना रहेको छ किनभने देखि सीजन द वॉइस अफ नेपाल सीजन 2 मा भने देखि नै फेरबदल भइरहेको थियो सीजन 1 सीजन 2 सीजन 3 सीजन 4 सम्ममा विभिन्न कोचहरुको फेरबदल भइरहेको थियो यो अवस्थामा चाहिँ हामीले द वॉइस अफ नेपाल को कोर्स को रूपमा चाहिँ विभिन्न व्यक्तिहरुलाई हामीले नयाँ नयाँ अनुहारहरुलाई देखिरहेको हम र देख्न भए पनि रहेको हम यो अर्थमा साथीहरु आज भोलि दर्शक श्रोताहरुको चाहना र एउटा विचार भनेको कोच राजु लामा के द वॉइस अफ नेपाल सीजन 5 मा आउला त भन्ने विषयमा रहेको छ र आजको यस भिडियोको मुख्य विषयवस्तु पनि यसै विषयवस्तु अन्तर्गत रहेको कारणले गर्दाखेरि तपाईहरु यो भिडियोमा कतै छोडेर नजानुहोस् अन्तिम सम्म भने यो जानकारी पक्कै पनि तपाईहरुलाई गराउने छौ त्यसैले भिडियो गर्न सम्म पनि रहनुहोस् फर्स्टले भिडियो एक लाइक गर्नुहोस् त्यसैगरी च्यानल सब्स्क्राइब गर्नुहोस् च्यानललाई सब्स्क्राइब गर्नुहोस् अब लागौं भिडियोको विषयवस्तु तर्फ अब साथीहरु तपाईहरुले फाइनली त द वॉइस अफ नेपाल सीजन 1 को इतिहासमा हेर्ने हो भने विभिन्न कोचहरु आएको थिए ती कोचहरु सीजन 2 मा थिएनन् त्यसैगरी सीजन 2 बाट तपाईहरुले 3 मा हेर्ने हो भने पनि विभिन्न कोचहरुको फेरबदल भएको थियो त्यसैगरी 4 मा पनि कोच टिप को ठाउँमा चाहिँ राजेश पायल रायलाई हामीले देख्न सक्छौं त्यसैगरी साथीहरु अब पनि सीजन 5 मा पनि विभिन्न कोचहरु फेरबदल हुने वाला छ र यसमा चाहिँ फेरबदल नभई गन पहिलाकै कोच राजु लामालाई देख्न पाइयोस् भनेर पनि धेरैजनाले टिकटी पनि गरिरहेको छ सोशल मिडियाहरुमा र अब द वॉइस को इतिहासमा हेर्ने हो भने देखि राजु लामा सरले पनि विभिन्न द वॉइस अफ नेपाल सीजनलाई चाहिँ अघि बढाउनका लागि उहाँको पनि ठूलो भूमिका रहेको छ किनभने उहाँको इन्ट्री सँगसँगै द वॉइस अफ नेपाल शोले चाहिँ एकदमै ठूलो अपार सफलता चाहिँ सफलता फेला पारेको थियो त्यसैगरी द वॉइस अफ नेपाल सीजन 4 मा त उहाँको टिम नै विनर भएको कारणले पनि उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि द वॉइस अफ नेपाल कि सीजन 2 को शोमा भने उहाँ जजको रूपमा रहनु भएको थिएन त्यसैगरी अबको दिनहरुमा पक्कै पनि द वॉइस अफ नेपाल सीजन 5 मा पक्कै पनि आउँछ भन्ने चाहिँ 100% ग्यारेन्टी चाहिँ छैन तर पनि यसमा चाहिँ अफिसियली रूपमा कुनै पनि जानकारी नआएको कारणले गर्दाखेरि यहाँ भन्न नमिल्ला तर अफिसियली रूपमा जानकारी आएको बित्तिकै म तपाईहरुलाई बताउनेछु कि कुन कोच आउला त कुन कुन कोचहरु चाहिँ आउँछन् त भन्ने विषयमा तपाईहरुलाई जानकारी पाइराख्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन है सब्स्क्राइब गर्नु